हाई एभ्री वान, इट्स मी अपूर्व एन्ड वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ मैले मम्मीलाई कोभिड 19 भ्याक्सिन लिन यहाँ विशाल मिलन केन्द्रमा लिएर आएको छु। हाम्रो बालाचारको सेन्टर यहीँ परेको छ, होइन? अब यो पेन्डेमिकको महामारीमा भ्याक्सिन भनेको त रे अफ होप नै हो है, त्यसैले दिस भ्याक्सिन इज भेरी इम्पोर्टेन्ट। अब कोभिड भ्याक्सिन लियो भन्दैमा कोभिडले इन्फेक्ट नहुने त होइन, बट इन्फेक्ट हुने रिस्क कम हुन्छ, अनि इन्फेक्ट भइहाले पनि त्यति सिभियर हतपत भइहाल्दैन। तर अब कोभिड भ्याक्सिनको कुनै कम्पोनेन्टसँग एलर्जिक रियाक्सनै छ भने त लिन मिलेन। अनि यो 18 वर्ष तलमा यो कोभिड भ्याक्सिन टेस्टेड नभएको हुनाले 18 वर्ष तलकोलाई डब्लुएचओले यो भ्याक्सिन रिकमेन्ड गरेको छैन है। एज अ मम्मीले चाहिँ चाइनिज भ्याक्सिन भाइरस लाउन आँट्नुभएको हो। अब त्यो भ्याक्सिन चाहिँ 59 माथिकोमा पनि टेस्टेड नभएको हुनाले 59 माथिकोलाई पनि रिकमेन्डेड चाहिँ छैन। तर अदर देन द्याट एभ्रीवान सुड गेट भ्याक्सिनेटेड। अब मम्मीको चाहिँ आज सेकेन्ड डोज हो, भेरसुलको दुवै डोज लिनुपर्छ। फर्स्ट डोज लियो भन्दैमा सेकेन्ड डोज मिस गर्न हुँदैन, बिकज इट विल बुस्ट द इम्युनिटी टु हाई रेट। सो लेट्स गो, अब लाइन बसौँ, भ्याक्सिन लगाऊँ, होइन? ल मम्मी, भ्याक्सिन लिन रेडी हो। हाम्रो कति नम्बरमा पालो हो? हाम्रो 7 नम्बरमा पालो छ। 7 नम्बर, 7 नम्बरमा। अनि 10 बजे सुरु हुन्छ चाहिँ बिहान नै आएर पालो दिएको, होइन? सजिलो भयो नि पालो दिएको। अब त्यो अहिले गयो, 7 नम्बरमा पालो छ, ठिकै छ। अब धेरै बेर बस्नु पर्दैन हामी, अब 15 मिनट आइहाल्छ हाम्रो। ओहो, पुरा ग्लोभ्सहरू लाएर एकदम सेफ्टी प्रिकसन लिएर आउनुभएको छ त। अनि के गर्नु त, नलाएर भगवान् के गर्ने, यस्तो बेला आएछ त तेरिका, आफ्नो मुखलाई पनि हेर्न ए पुरा गरेर के हो यस्तो हो। त्यही त गर्नुपर्छ, सासै जाला जस्तै लाग्छ साँच्चै। यो मास्कहरू यो सबै लगाउँदा त सास थाहा जस्तो लाग्छ कि, कस्तो गुम्म लाग्ने कि। बाहिर लाउनु पर्यो, घरभित्र पर्दैन, दिक्कै लाग्यो त तेरिका। अब लकडाउनमा त्यति बाहिर निस्किँदैन नि त। त्यही त, कति दिनपछि निस्केको, अब पुरै भ्याक्सिन लाउन आज त। अब है, घर बसेँ हामी, हेर बाबुले बन्धन जस्तो गरेर हेर्न। त्यही त, आज कति तपाईँ लकडाउनपछि आजै निस्किनु भएको, आजै निस्केको, निस्केको छैन नि त, कहाँ निस्किनु नि त, निस्केकै छैन नि त आज। ल अब बाहिर कति रमी त हेर्न हेरिहाल्नु, फेरि लकडाउनमा बन्द हुन जानुपर्छ। तर स्पेस कति बसेछ नि, छुट्टा छुट्टी बसेछ कि मान्छेहरू। अवेरनेस चाहिँ पहिलाभन्दा अलिकति बढेको छ है, किनभने हेर्नु न यो लाइनमा भिड हुन्छ भनेर सबैले रिजर्भ गरेर गइरहेको छ कि आफ्नो स्पट्सहरू। कसैले वाटर बोतल राखेछ, कसैले ढुङ्गा राखेछ, भिड छैन नि त। अनि ट्याक्कै आफ्नो पालीमा आयो, लगायो, गयो। मलाई राम्रो लाग्यो कि यो चाहिँ। तैँले के गर्दा आयो? हजुर, के गर्दा आएको? गेम खेल्दैछु, जम्पी। त्यही तपाईँले खेल्ने गेम कि खेल्दैछस्? के भने त, अनि तेरो गेम खेल्ने ठाउँ हो यो? दुई गति हो ल, मैले बस त्यो डेट छ। मेरो सुविता श्रेष्ठ हो। कोभिड 19 को भ्याक्सिन हाइपरटेन्सन, डायबिटिज, फोक्सो, लिभर अर किडनीको रोग भएका प्रेग्नेन्ट लेडिज वा कुनै स्टेबल कन्ट्रोल क्रोनिक इन्फेक्सन भएकाहरू सबैले लिन मिल्छ। भ्याक्सिन लगाएको 24 देखि 48 घन्टाभित्र साइड इफेक्ट नै देखिन सक्छ, विच इज नर्मल। कमन साइड इफेक्ट्सहरू इन्जेक्सन साइटमा सोरनेस, टाउको दुख्ने, जिउ गर्ने जस्ता हुन सक्छ। के घोचे आज? अब एकछिन हात अलिकति चलाउनु, त्यसरी खै रिपोर्ट कार्ड हेरौँ। फाइनली कम्प्लिटेड। ल मम्मी, तपाईँले दुवै डोज लाउनु भयो, तपाईँ पास हुनुभयो, अब तपाईँको शरीर भयो कोभिड भ्याक्सिन भेरोसिलको, अब हामी घर जान्छौँ।